हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल अनलाइन म्याथ्स क्लास नेपाल। साथीहरू, आज चाहिँ मैले यस भिडियोमा, यस अनलाइन म्याथ्स क्लासको भिडियोमा चाहिँ इक्वेसन च्याप्टरको वर्ड प्रब्लम्स लिएर आइसकेको छु, जुन तपाईँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको छ। र क्वेसन चाहिँ यस प्रकार रहेको छ। उपेन्द्र स्टार्टेड हिज मोटर बाइक जर्नी फ्रम दमक टु लाहान एट 7 AM विथ एभरेज स्पिड अफ 40 km/h. An hour later, Tasi also started his journey from Damak to Lahan with the average speed of 60 km/h. At what time would they meet each other? साथीहरू, तपाईँले क्वेसनमा देख्न सक्नुहुन्छ उपेन्द्र र तासी भन्ने दुईवटा साथीहरू रहेछ। तासी चाहिँ अलिकति लेजी रहेछ, किनभने उसले 1 घन्टापछि चाहिँ आफ्नो दुईजना भेट्ने प्लान बनाएको रहेछ। तर तासीले चाहिँ अलिकति 1 घन्टा ढिलो चाहिँ ऊ आफ्नो ठाउँबाट निक्लिने भएछ है। र 7 AM मा उनीहरू भेट्ने प्लान र 7 AM बाट निक्लिने प्लान थियो। उपेन्द्र चाहिँ एज अ एक्टिभ बोय ऊ चाहिँ 7 AM नै निक्ल्यो भने तासी चाहिँ 8 बजे निक्लिने भयो। तर अब उपेन्द्रले चाहिँ अलिकति थोरै स्पिड यानि कि 40 km/h मा कुदाइरहेको छ। कुदाउनु पऱ्यो भने डेफिनेटली तासीले चाहिँ आफ्नो स्पिड बढाउनु पर्ने हुन्छ, किनभने त्यही भएर उसको स्पिड 60 km/h छ। किन त भन्दा किनभने उसले बिहान ढिलो उठेको थियो। साथीहरू, त्यही भएर कुनै ठाउँमा जानु छ भने हामी पनि चाँडै नै उठ्नुपर्छ र हाम्रो स्पिड पनि थोरै हुन्छ। यो त जोक थियो साथीहरू। तर अब क्वेसनमा हामी आएर हेर्ने हो भने अब हामीलाई के यो कुरा क्वेसनले भनेको छैन कि डिस्टेन्स कति छ त, दमकदेखि लाहानसम्मको डिस्टेन्स के हामीलाई थाहा छ त? डेफिनेटली थाहा छैन। अनि तर अब दुवैजना उपेन्द्र अथवा तासी दुवैजनाले जति नै डिस्टेन्स ट्राभल गरे पनि हामीलाई यो त थाहा छ कि डिस्टेन्स त त्यति नै रहनेछ। स्पिड उनीहरूले बढाउने र कम गर्ने कुरा मात्र हो। साथीहरू, यो क्वेसन चाहिँ अलिकति हाम्रो साइन्सको स्पिड भन्ने च्याप्टरसँग पनि रिलेटेड छ, जसमा चाहिँ तपाईँहरूलाई एउटा म फर्मुला लेखिदिँदैछु। तपाईँहरूले पनि यो नोट डाउन गर्न सक्नुहुन्छ र यो साइन्समा पनि काम लाग्छ। स्पिड भनेको के हो त? स्पिड इज इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन, राइट? टाइम टेकन भन्ने एउटा फर्मुला हुन्छ नि, हो। तपाईँहरूले चाहिँ यो फर्मुलासँग रिलेटेड हो भनेर चाहिँ पहिल्यै बुझिसक्नुपर्छ। र यति बुझिसकेपछि अब म बाँकी फर्दर पार्टहरू एक्सप्लेन गर्न गइरहेको छु है। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले भर्खर भने थिएँ, चाहे त्यो डिस्टेन्स उपेन्द्रको लागि होस् चाहे त्यो तासीको लागि होस्, डिस्टेन्स त चेन्ज हुँदैन नि, हो। चेन्ज नहुने कुरा हो। यो कुरालाई चाहिँ हामी आधार मानेर डिस्टेन्सको फर्मुला चाहिँ स्पिड इन्टु टाइम टेकन भनेर एउटा नयाँ फर्मुला क्रिएट गर्छु र यसैको आधारमा चाहिँ हामीले दुईचोटि इक्वेसन निकालेर इक्वेट गर्छौँ है त। सो अब तपाईँहरूले यहाँनिर के बुझ्नु पऱ्यो भने कति घन्टा लाग्यो त, होइन? जति नै अब हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु यहाँनिर उपेन्द्र अब उपेन्द्रले यदि यो डिस्टेन्स ट्राभल गर्नलाई उपेन्द्रको स्पिड कति छ त? सबैभन्दा पहिला यो हेरौँ। उपेन्द्रको स्पिड छ 40 km/h है। हामी 40 लेख्छौँ अहिले, 40 km/h। अब उसलाई टाइम कति लागेको छ त? हामीलाई थाहा छ त? थाहा छैन नि, होइन? हो। तर हामीलाई अब मानौँ कि यो डिस्टेन्स सर्टेन डिस्टेन्स ट्राभल गर्न दमक टु लाहानलाई चाहिँ हामी लेख्छौँ टाइम, उसले एक्स टाइम भनेर एक्स आवर लाग्यो अरे, हो। सो उसको डिस्टेन्स कति हुन्छ त भन्दाखेरि, सो डिस्टेन्स 1 इज इक्वल्स टु एस इन्टु टी, यानि कि उसको स्पिड र उसको टाइम मिलाएर उसले कति डिस्टेन्स ट्राभल गरेको ठ्याक्कै दिन्छ। यसलाई चाहिँ भन्छौँ हामी इक्वेसन 1, यानि कि D1 इज इक्वल्स टु 40x आइरहेको अवस्था छ। अब फर हामी तासी जाँदैछौँ है। अब हेर्नुहोस् तासीको के हुन्छ त? अब तासीको पनि स्पिड कति छ पहिला हेरौँ। तासीको स्पिड छ 60 km/h। टाइम कति छ त? अब साथीहरू, डेफिनेटली तासी चाहिँ लेजी भए तापनि उसले चाहिँ स्पिड आफ्नो बढाएको भएर चाहिँ उसले 1 घन्टा कम उसलाई एडभान्टेज छ। मानौँ कि उसले चाहिँ 7 बजे, उपेन्द्र त बिहान 7 बजे उठेको छ, तर भेट्न चाहिँ समयमै भेटेको छ है साथीहरू। उनीहरू एउटै टाइममा भेटेको, त्यो किनभने उसले आफ्नो स्पिड बढाएको छ। उनीहरूले जतिखेर भेट्ने प्लान बनाएको थियो त्यतिखेर ठ्याक्कै भेटेको छ भने चाहिँ तासीलाई चाहिँ 1 घन्टा कम लागेको छ। डेफिनेटली हो, किन भन्नुहोस् त? किनभने ऊ त 7 बजे, उपेन्द्र पो 7 बजे उठ्यो त, ऊ त 8 बजे उठेको हो नि त। तासी त 8 बजे, मतलब उसलाई 1 घन्टाको एडभान्टेज छ। यानि कि जति नै उपेन्द्रले टाइम लिए पनि तासीको लागि चाहिँ 1 घन्टा कम नै छ। हामीले बुझ्नुपर्छ। क्वेसनले भनेकै थियो 1 आवर लेटर भनेर, यहाँनिर तपाईँहरूले भनेको देख्न सक्नुहुन्छ। त्यही भएर उसले चाहिँ हाम्रो टाइम यही हुन्छ उपेन्द्रको लागि। यति भइसकेपछि साथीहरू, अब फेरि डिस्टेन्स 2 निकाल्नुहोस्, यानि कि तासीको डिस्टेन्स। अब स्पिड इन्टु टाइम नै हो फर्मुला त, होइन? त्यही भएर हामी 60 ब्राकेट x - 1 भनेर यसरी मल्टिप्लाई गरिदिन्छौँ। यो रह्यो डिस्टेन्स 2, यानि कि तासीको। साथीहरू, भर्खर मैले एउटा कुरा भनिसकेको थिएँ अर्लियर, डिस्टेन्स भनेको चेन्ज हुँदैन। डेफिनेटली दमक टु लाहानको डिस्टेन्स उपेन्द्रको तर्फबाट निकालेको होस् अथवा हामीले तासीको तर्फबाट निकालेको होस्, यो दुइटै डिस्टेन्स त एउटै हो नि, होइन?
एउटै ठाउँको डिस्टेन्स त हो नि, त्यही भएर हामीले चाहिँ अब के गर्न पाउँछौँ भने नाउ इक्वेटिङ भनेर 40x इज इक्वल्स टु 60 ब्राकेट x माइनस 1 र यसरी हामीले के गर्न सक्छौँ भने 40x इज इक्वल्स टु 60x माइनस 60 गर्न सक्छौँ, राइट। अनि त्यसपछि के हुन्छ त भन्दा 40x माइनस 60x इज इक्वल्स टु माइनस 60 यानि कि माइनस 20x इज इक्वल्स टु माइनस 60 र तपाईँहरूको यहाँनिर हुन आउँछ माइनस 60 डिभाइडेड बाई माइनस 20 गर्दाखेरि तपाईँहरूको देयरफोर x इज इक्वल्स टु 30 भन्ने टाइम चाहिँ 30 होइन 3 0 पनि क्यान्सल हुन्छ तपाईँहरूको। सो दिस इज 3 आवर्स। यसरी चाहिँ तपाईँको उपेन्द्रले चाहिँ 3 घन्टा लागेको रहेछ र तपाईँको फर उसलाई पनि 3 घन्टा नै 2 घन्टा लागेको रहेछ। तर भेट्न चाहिँ अब दुवैजना कति बजे भेट भयो त भन्दाखेरि अब हामी उपेन्द्रको तर्फबाट हेरौँ, किनभने दुवैजनाले सो उपेन्द्र रिच टु लाहान एट 7 AM मा 3 आवर्स जोड्यो भने कति बज्छ त साथीहरू? यो त हामी सबैलाई थाहा भएकै कुरा हो। यानि कि 3 घन्टा ट्राभल गरेपछि उनले चाहिँ 10 बजे यानि कि 10 AM मा दे बोथ मिट एट 10 AM भनेर चाहिँ हामीले भन्न सक्छौँ। साथीहरू यो त थियो इक्वेसन सल्भ गर्ने तरिका र इक्वेसनलाई कसरी बनाइयो भनेर पुरै एक्सप्लेनेसन थियो। साथीहरू तपाईँहरूले यस्तै भिडियो आउने दिनहरूमा पनि चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टमा सजेस्ट पनि गरिदिनु होला र यस्तो भिडियोहरू म अवश्य पनि बनाउने छु। तपाईँहरूको म्याथसँग रिलेटेड कुनै पनि समस्या छ भने तपाईँहरूले मलाई चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र थ्याङ्क यू फर सपोर्टिङ एन्ड थ्याङ्क यू फर वाचिङ फाइनली।